शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचौ स्मार्ट बनौ पानी बचाऊ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार आज प्रजातन्त्र दिवस 104 वर्ष निरंकुश जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापनाको सम्झना गरी मनाइदै बुटवलमा पनि विशेष कार्यक्रम पूर्व कमलहरी कृष्णी थारू प्रदेश नम्बर 5 को उपसभामुखमा निर्वाचित आफू जस्तै पछाडी पारिएका महिलाको पक्षमा काम गर्ने अठोट सबै मिलेर मात्र 5 नम्बर प्रदेश समृद्ध बनाउन सक्ने प्रदेश सांसदहरूको भनाई र पछिल्लो समय उत्पादन र उत्पादकता बढाउन रासायनिक विषादीको अत्यधिक प्रयोग बढ्दै नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि पालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी मेरो सपनाकी राजकुमारी पुनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड वैरायटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222-9804-26305 अब समाचार विस्तारमा आज फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवस 68 वर्ष पहिले 104 वर्ष निरंकुश जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापना भएको थियो भारतमा निर्वासित जीवन व्यतीत गरिरहनु भएका तत्कालीन त्रिभुवन वीर विक्रम शाहदेव फागुन 4 गते स्वदेश फर्की फागुन 7 गतेका दिन 104 वर्षदेखि शासन गर्दै आएको राणा शासन अन्त्य गरी जनताको लागि जनताले नै शासन गर्न जनप्रतिनिधिको संविधान परिषद गठन गर्ने घोषणा भएको थियो भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा भएको राजा राणा र नेपाली काङ्ग्रेस बीच मुलुकमा
प्रजातान्त्रिक व्यवस्था ल्याउने सहमति अनुसार राजा त्रिभुवन स्वदेश फर्किनु भएको थियो। सोही दिनको सम्झनामा हरेक वर्ष फागुन 7 गते ठूलो हर्षोल्लासका साथमा प्रजातन्त्र दिवस मनाउने गरिन्छ। यो दिन सरकारले सार्वजनिक विदा समय दिँदै आएको छ। यसबीच राष्ट्रपति विद्यादेवी भण्डारीले 68 औं प्रजातन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति भण्डारीले दिनुभएको शुभकामना सन्देशमा भनिएको छ, आजको दिनले हामी सबैलाई प्रजातन्त्रका आधारभूत मूल्य र मान्यता आत्मसात गर्दै अघि बढ्ने उत्प्रेरणा प्रदान गरोस्। प्रजातन्त्र बहाली र संस्थागत गर्ने क्रममा 2007, 2046 र 62-63 सालमा सफल आन्दोलनहरू भएको चर्चा गर्नुहुँदै राष्ट्रपति भण्डारीले ती सबै आन्दोलनका प्रतिबिम्बित जनइच्छा अनुसार नै हामी गर्वका साथमा सङ्घीय लोकतान्त्रिक संविधानसहितको गणतन्त्रमा आइपुगेको उहाँले भन्नुभयो। राष्ट्रपति भण्डारीले उपलब्धिको मूल्याङ्कन गर्दै त्यसबाट प्राप्त अनुभव तथा पाठबाट निर्देशित भएर सुशासन शान्ति र सहमतिलाई आत्मसात गरी अगाडि बढ्नु साझा जिम्मेवारी र दायित्व भएको समेत बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सहितका अधुरा सपना पूरा गर्न सकारात्मक सोचका साथमा अघि बढ्न आह्वान गर्दै राष्ट्रिय प्रजातन्त्र दिवस 2074 अवसरमा सम्पूर्ण जनसमुदायलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज जारी गर्नुभएको शुभकामना सन्देशमा देशलाई लामो समयसम्म निरङ्कुश जहानिया तानासाई र एकतन्त्रीय शासन व्यवस्थाबाट मुक्त गरी लोकतान्त्रिक शासन व्यवस्थाको शुभारम्भ भएको राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने सन्दर्भमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिको कामना गर्नुभएको छ। सन्देशमा लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भइसके लामो राजनीतिक संक्रमणकाल समाप्त भइसकेको सन्दर्भमा मुलुकको आर्थिक सामाजिक रूपान्तरणसहित आम जनताको जीवनस्तर सुधार गर्ने लक्ष्यका साथमा गठन भएको वर्तमान सरकार देशमा विकास र समृद्धि ल्याउनेमा दृढ रहेको विश्वास समेत दिलाउनु भएको छ। यता बुटवल उपमहानगरपालिकाले पनि आज बिहानै कार्यक्रम गरेको छ। यसै गरी प्रदेश नम्बर 5 प्रदेश सरकारले पहिलो पटक प्रजातन्त्र दिवसलाई औपचारिक कार्यक्रम स्वरूप मनाएको छ। प्रदेश सभा 5 प्रदेश नम्बर 5 उपसभामुखमा वाम गठबन्धनबाट कृष्ण थारू निर्वाचित हुनुभएको छ। उपसभामुख पदका लागि एमालेबाट थारू र कङ्ग्रेसबाट रिना नेपाल विश्वकर्माको उम्मेदवारी परेकोमा थारूले 66 मत ल्याउँदै निर्वाचित हुनुभयो। संसदको हिजोको बैठकमा उपस्थित 85 सांसदमध्ये थारूको पक्षमा 66 र विपक्षमा 19 मत परेको थियो। संसदमा प्रतिनिधित्व गर्ने सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनमोर्चाले पनि वाम गठबन्धनकी उम्मेद्वार थारूलाई समर्थन गरेका थिए। प्रदेश नम्बर 5 प्रदेश सभामा फोरमबाट 5 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। राष्ट्रिय जनता पार्टीका 1 सांसदले भने शपथ ग्रहण नगर्दै राजीनामा बुझाएको बताइएको छ। निर्वाचित भए लगत्तै सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभामुख कृष्ण थारूले प्रदेशको नीति निर्माण तथा दलहरूबीच समुने गर्नेमा आफ्नो सक्रिय भूमिका रहने बताउनुभयो। नवनिर्वाचित उपसभामुख थारू आफैमा पूर्व कमलरी हुनुहुन्छ। कमलरी मुक्त भएपछि उहाँले लामो समयदेखि कमलरीको अधिकारका लागि काम पनि गर्दै आउनु भएको थियो। यसअघि प्रदेश नम्बर 5 प्रदेशसभा सभामुखमा नेकपा माओवादी केन्द्रका पूर्णबहादुर घरती निर्वाचित हुनुभएको थियो। हिजो 1 सुरु भएको बैठकले प्रारम्भमै सभामुख घरतीले एमाले माओवादी गठबन्धनको उम्मेद्वार एमाले संसदीय दलका नेता शङ्कर पोखरेललाई प्रदेश प्रमुखको मकान्त झाले मुख्यमन्त्रीमा नियुक्त गरेको भनी प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। निर्वाचन लगत्तै उपसभामुख थारूले आफ्नो कार्यभार समेत सम्हाल्नु भएको छ। कार्यभार सम्हाल्नु अघि प्रदेश नम्बर 5 प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले थारूलाई उपसभामुख पदको शपथ ग्रहण गराउनु भएको थियो। संसदलाई व्यवस्थित र मर्यादित रूपले मैले सञ्चालन गर्नेछु र वास्तवमा संविधानलाई कानुन गरेर संविधानलाई कानुन गरे र नीति निर्माण बनाउनेमा मेरो प्रयास चाहिँ रहन्छ। पाँच नम्बर प्रदेशको समृद्धिका लागि सबै मिलेर अघि बढे मात्र सम्भव हुने विभिन्न दलका तर्फबाट प्रतिनिधित्व गर्ने प्रदेश सांसदहरूले बताएका छन्। प्रदेश सभा बैठकमा बोल्दै उनीहरूले जनता नै जनार्दन भएको भन्दै तिनै जनताको चाहना समृद्धिको खाका कोर्न आवश्यक रहेको बताएका हुन्। सो अवसरमा बोल्दै नेकपा एमालेका प्रदेश सभा सदस्य लीला गिरीले अहिले बढिरहेको प्रदेश सरकारले बनाएको विकास र समृद्धिको खाका सबै मिलेर साकार पार्ने बताउनु भयो। आह्वान गर्न चाहन्छु तपाईँ हाम्रो यो पिँढीले गरेको यो परिवर्तन यो योगिन
अभिवार हामीले जुन सम्पन्न गरेका छौँ इतिहासले यसको समीक्षा गर्नेछ र हाम्रा सन्ततिले यसको मूल्याङ्कन गर्नेछन् यसको महत्त्व बुझ्नेछन्। यसै गरी माओवादी केन्द्रका प्रदेश सदस्य कृष्ण ध्वज खड्काले सबैसँग मिलेर सरकार अघि बढ्ने बताउनु भयो। उहाँले सबै मिलेर काम गर्दा मात्रै समृद्धिको खाका पुरा हुने जिक्र गर्नुभएको थियो। हामीले आवश्यक प्रदेशका आवश्यक ऐन नियम कानुनहरू बनाएर यसलाई प्रभावकारी ढङ्गले जनताको घर दैलोमा पुर्याउनु पर्ने एकातिर हाम्रो कानमा जिम्मेवारी छ भने अर्कोतर्फ अहिले मात्रै बनेको यो प्रदेशको राजधानी कहाँ हुने भन्ने सन्दर्भमा पनि एउटा सामान्य बहस भइरहेको स्थितिमा हामीले दीर्घकालीन सोचको साथमा फेरि एउटा त्यसमा एउटा आवश्यक समझदारी गरेर त्यसको सुनिश्चितता गरेर त्यसका आवश्यक पूर्वाधारहरू विकास गरेर यसलाई दिगो ढङ्गले लैजानु पर्ने जिम्मेवारीहरू पनि छन्। यसै गरी नेपाली कङ्ग्रेसका प्रदेश सदस्य निर्मला छेत्रीले प्रतिपक्षलाई विश्वासमा लिएर अघि बढेमा मात्र समृद्धिको सपना पुरा हुने बताउनुभयो। जनताको चाहना विपरीत यदि सत्ता पक्ष दल जान खोज्यो भने प्रतिपक्ष दलले स्वीकार्य हुने छैन, प्रतिवाद गर्न तयार हुने छ। हामी जनताको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। पाँच नम्बर प्रदेश समृद्धि प्रदेश, पाँच नम्बर प्रदेश एकताको प्रदेश, पाँच नम्बर प्रदेश एउटा आशा र भरोसाको प्रदेश बन्ने छ। यसै गरी सङ्घीय समाजवादीका तर्फबाट प्रदेश सदस्य सन्तोष पाण्डेले एक चिम्टी माटो डलरमा बिक्री हुने लुम्बिनीको साथमा भएकाले यो प्रदेश समृद्ध बनाउन लुम्बिनीको विकास आवश्यक रहेकोमा जोड दिनुभएको थियो। हामीले एक ग्राम माटो सोयल अफ द बर्थ प्लेस अफ लर्ड बुद्ध भन्छौँ भने त्यो आउने दिनमा एक ग्राम माटो पनि डलरमा बिक्नेछ र त्यो डलर अब देशको राजधानी मात्रै होइन प्रदेशको राजधानीमा पनि आउनेछ र त्यसको माध्यमले हामीले यस प्रदेशलाई सम्पन्न समग्र रूपमा बनाउन सक्छौँ। र यसै गरी राष्ट्रिय जनमोर्चाका तर्फबाट प्रदेश सभा सदस्य तारा जिसीले विकास र समृद्धिको लागि आफ्नो तर्फबाट सदैव सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। आज यस प्रदेशका जनता अशिक्षा, रोगी, गरिबी, असुरक्षा, बेरोजगार लगायतका तमाम समस्याबाट पीडित रहेका छन्। स्वदेशमा नै रोजगारीको व्यवस्था, औद्योगिकरण, कृषिमा आधुनिकीकरण र सुधार ल्याउनु पर्ने आवश्यकता छ भने गाउँका उत्पीडित महिला तथा दलित समुदायमाथि भेदभावको पनि अन्त गर्नुपर्छ। वृद्ध बालबालिका, एकल महिलाहरूको सामाजिक सुरक्षाको लागि विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। प्रदेश सरकारले गर्ने यी तमाम कार्यलाई म र हाम्रो पार्टी सधैँ सहयोग गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। प्रदेश सभाको हिजोको दोस्रो बैठकले निमाली मस्यौदा समितिले तयार पारेको मस्यौदा पनि पारित गरेको छ। प्रदेश नम्बर पाँच सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले प्रदेश सरकारले व्यवसायहरूको लगानीको सुरक्षा गर्ने बताउनु भएको छ। लगानीको सुरक्षाको ग्यारेन्टी नहुँदासम्म लगानी वृद्धि नहुने भन्दै उहाँले लगानी मार्फत देशको आर्थिक विकासको लागि लगानीका पूर्ण सुरक्षाको ग्यारेन्टी सरकारले गर्ने दावी गर्नुभयो। पश्चिम नेपाल बस व्यवसाय सङ्घको नयाँ निर्वाचित पदाधिकारी तथा कार्य समिति सदस्यहरूको पदस्थापना कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता चौधरीले यात्रुहरूको सुविधा र सुरक्षालाई ध्यानमा राखी सस्तो, सुलभ र स्तरीय सेवा प्रदान गर्न व्यवसायहरूलाई आग्रह गर्नुभयो। उहाँले प्रदेश सरकारले जनताको सुविधालाई मध्यनजर गर्दै व्यवसायहरूको लगानीको सुरक्षा गर्ने गरी यातायात क्षेत्रको नीति र कानुन निर्माण गर्ने समेत बताउनुभयो। सङ्घका अध्यक्ष दधिराम खरेलले राजनैतिक अस्थिरताको कारण व्यवसाय फस्टाउन नसकेको उल्लेख गर्दै पछिल्लो समय राजनैतिक क्षेत्रमा देखेको सकारात्मक सुधारसँगै केही आशावादी भएको बताउनुभयो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले यातायात व्यवसाय सेवामूलक व्यवसाय भएकोले यात्रुहरूको सुविधालाई पहिलो प्राथमिकता दिन आग्रह गर्नुभयो। सो अवसरमा प्रदेश सभा सदस्यहरू बलदेव शर्मा पोखरेल, दधिराम नेउपानी, भोजप्रसाद श्रेष्ठ र बैजनाथ जैसवालले व्यवसायहरूको हितको लागि योजनाबद्ध, पारदर्शी र संस्थागत योजना बनाएर अगाडि बढ्न नयाँ नेतृत्वलाई सुझाव दिनुभएको थियो। जिल्ला बसोबास व्यवस्थापन समिति रूपन्देहीले सुकुम्बासीहरूको लागि जति सक्दो छिटो पूर्जा वितरणको तयारीमा रहेको जनाएको छ। समितिका अध्यक्ष हरिबहादुर आचार्य छेत्रीले सम्बन्धित बस्तीको अनुगमन, निरीक्षण, लागत सङ्कलन गरी पूर्जा वितरण गरिने बताउनुभयो।
बुटवलको टप मजुवामा स्थानीय सर्वसाधारणसँगको छलफल कार्यक्रममा बोल्दै आचार्यले अब सुकुम्बासीहरूलाई पूर्जा वितरणमा कसैले रोक्न नसक्ने बताउनुभयो। उहाँले विगतदेखि नै विभिन्न राजनैतिक दलहरूले सुकुम्बासीलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्दै आएको भन्दै अब त्यस्तो हुन नदिने पनि दावी गर्नुभयो। उहाँले जिल्लामा सबैभन्दा पहिला बुटवलबाट पूर्जा वितरणको काम सुरु हुने पनि जिक्र गर्नुभएको छ। सो अवसरमा बोल्दै आयोगका सदस्य अधिवक्ता कृष्ण पोखरेलले स्थानीय सर्वसाधारणहरूको सहयोगमा आयोगले काम गर्ने भन्दै रचनात्मक सहयोगको लागि आग्रह गर्नुभयो। सो अवसरमा स्थानीय अगुवाहरू कमल राणा, प्रकाश परियार, राधा पाण्डे, हरिप्रसाद कणेल लगायतले बोल्नु भएको थियो। यसै गरी सो टोलीले बुटवलका निस्थानमा पनि पुगेर स्थानीयको राय, सल्लाह र सुझाव सङ्कलन तथा बस्तीको निरीक्षणको कामलाई तीव्रता दिएको छ। बुद्ध समाचारमा भूपालो विश्रामको चाहना पूरा हुन्छ सधैं जब सीजीमै छ सबै सीजीमै छ सबै सीजीको अत्याधुनिक वाशिंग मशीन, माइक्रोवेव ओभन, ग्यास गीजर, रूम ग्यास हीटर, हेलोजन हीटर, हटपट, एयर कन्डिसनर, वाटर डिस्पेन्सर, इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै सिजी इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैना मैना तीन मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। सोच्नुहोस्, पानी बिनाको जिन्दगी कस्तो होला? त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडीपीई, पीवीसी, पीपीआर, सीपीवीसी, पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। आज प्रजातन्त्र दिवस, 104 वर्ष निरङ्कुश जहानीय राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापनाको सम्झना गरी मनाइँदै बुटवलमा पनि विशेष कार्यक्रम। पूर्व कमलरी कृष्णी थारू प्रदेश 5 को उपसभामुखमा निर्वाचित, आफू जस्तै पछाडि पारिएका महिलाको पक्षमा काम गर्ने अठोट। सबै मिलेर मात्र 5 नम्बर प्रदेशलाई समृद्ध बनाउन सकिने प्रदेश सांसदहरूको भनाई। र पछिल्लो समय उत्पादन र उत्पादकत्व बढाउन रासायनिक विषादीको अत्यधिक प्रयोग बढ्दै। अब बाँकी समाचार। कपिलवस्तुको सिद्धार्थ क्याम्पस बाणगङ्गाले कृषि र पशु विज्ञान विशेष सञ्चालनका लागि महायज्ञ सम्पन्न गरेको छ। प्राविधिक शिक्षाका लागि पटक पटक सरकारी निकायको प्रमुख तोक्दा खासै सहयोग नपाएपछि कपिलवस्तुको सबैभन्दा ठूलो सिद्धार्थ क्याम्पसले महायज्ञको आयोजना गरेको थियो।
सामुदायिक क्याम्पसका रूपमा रही हालसम्म 11 कक्षादेखि डिग्री कक्षासम्म पठन पाठन हुँदै आएको सिद्धार्थ क्याम्पस 2048 सालमा समुदायको सहयोगमा स्थापना भएको हो। क्याम्पसले आगामी दिनमा व्यावसायिक विषयमा कृषि र पशु विषय सञ्चालनका लागि गत मार्च 26 गतेदेखि फागुन 4 गतेसम्म श्रीमद् भागवत धन्यञ्जल ज्ञान महायज्ञ आयोजना गरेको हो। महायज्ञमा प्रमुख कथा वाचन पण्डित दिनबन्धु पोखरेल रहनु भएको छ। महायज्ञबाट 3.5 करोड बढी रकम संकलन भएको मूल आयोजक समितिका निर्देशक झविलाल पोखरेलले जानकारी दिनुभयो। उक्त क्याम्पसमा अध्ययनरत छात्रा वसुन्धरा भुसाल 2069 सालमा शिक्षा शास्त्र संकायतर्फ नेपाल प्रथम भई राष्ट्रपति नेपाल छात्र विद्यापदकबाट विभूषित समेत हुनु भएको थियो। बुटवल र पाल्पाको सीमामा पर्ने सिद्धबाबाको सडकको विकल्पमा धेरै चर्चा परिचर्चा भइरहेका छन्। यसै क्रममा सरकारले सिद्धबाबामा रकसेट प्रविधि मार्फत सवारी र यात्रुलाई सुरक्षित गर्ने योजना अघि सारेको छ। यसका लागि जापान सरकारले सघाउने सडक विभागका वैदेशिक सहायता महाशाखा प्रमुख सञ्जय कुमार श्रेष्ठले जानकारी दिनुभयो। सरकारले यो पहिरो रोक्न विभिन्न प्रविधिको प्रयोग नगरेको होइन। यस्तै दुःख दिने पृथ्वी राजमार्गको कृष्ण भीरको पहिरो रोक्न सफल भएको सरकारको प्रविधि सिद्ध बाबाको चट्टानमा भने कहिले सिद्ध हुन सकेन। त्यसैले अब यो स्थानमा रक सेड प्रविधि निर्माणको प्रस्ताव गरिएको छ। यसमा जापान सरकारले सहयोग गर्ने सकारात्मक जवाब दिइसकेको छ। यस्तो सेड निर्माणका लागि करिब 2 अर्ब रुपियाँ लाग्ने अनुमान छ। योजना अनुसार सिद्ध बाबाका करिब 300 मिटर पहिरो प्रभावित क्षेत्रमा यस्तो सेड निर्माण गरिनेछ। तर अध्ययनबाट नै कति क्षेत्रमा निर्माण गर्ने भन्ने टुङ्गो लाग्नेछ। यो योजना सम्पन्न गर्नका लागि दात्री निकाय जाइकाले लिखित प्रस्ताव गर्न आग्रह गरेको छ। दात्रीको सकारात्मक जवाबपछि विभाग सिद्ध बाबामा रकसेट नै बनाउने योजना अनुसार अघि बढेको जनाएको छ। अन्धविश्वास हो या जनविश्वास, हिउँदे याममै माथिबाट झरिरहेको पहिरो रोक्न गुल्मीमा पूजापाठ गरिएको छ। गुल्मीको सदरमुकाम तम्घासदेखि अर्घाखाँची जुनी सडक खण्डको नेटा र बेथुखर्काको बीचमा डोजरले सडक विस्तार गरेपछि माथिबाट लगातार पहिरो खसिरहेको छ। त्यस पहिरो नजिकै पानीको पँधेरो छ। त्यो पँधेरोसँगै झाँक्रिरहेको स्थानीयको विश्वास छ। रिसुङ्गा नगरपालिका वडा नम्बर 7 का स्थानीयले झाँक्रीको समाखान नपुगेकोले पहिरो बगेको भनेपछि ती झाँक्री रहेको भनिएको पँधेरो नजिकै समाखान राख्न त्यस सडक विस्तारको जिम्मा पाएका निर्माण व्यवसाय सङ्घ गुल्मीका महासचिव हरिकुमार श्रेष्ठले पूजापाठ गर्नुभएको हो। स्थानीयवासी मणिराम पाण्डेले वर्षौँ अघि देखिएको उदाहरण दिँदै त्यहाँ 3 भाइ झाँक्री रहेको ठोकुवा गर्दै उहाँको समाखान नभएसम्म पहिरो नरोकिने दावी गर्नुभएको छ। अब जनबोली, जनबोलीमा आज हामीले नगरको फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिएला भनेर स्थानीयहरूलाई नै सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। घर घरबाट निस्कने फोहोरहरूलाई हामीले व्यवस्थापन यो वर्गीकरण गरेर व्यवस्थापन गर्न नसक्दाखेरि यत्र तत्र फोहोर मैलाको एकदमै यो बढी थपिँदै गएको हुँदा फोहोर मैला त्यसलाई चाहिँ सफा गर्नुपर्छ भनेर हामीले विगतका वर्षदेखि नै हामी टोल विकास संस्थाको मार्फत पनि हामीले धेरै प्रयासहरू गऱ्यौँ। अहिले पनि यो बुद्धनगर टोल विकास संस्था अन्तर्गत रहेको यो आमा समूह नवजागरण आमा समूहद्वारा हामीले चाहिँ एउटा साप्ताहिक रूपमा नै यसलाई नियमित रूपमा नै फोहोर मैलालाई चाहिँ व्यवस्थापनलाई यो सरसफाइले चाहिँ साप्ताहिक रूपमा निरन्तर रूपमा चाहिँ लानुपर्छ भनेर हामीले गत हप्तादेखि सुरुवात गरेका छौँ। यसलाई गाडीहरूलाई हामीले त्यो आफ्नो गाडीमा फोहोर मैला राख्ने व्यवस्था पनि मिलाउने र त्यो बाटोमा जस्तै पानी खाइसकेपछि तिनीहरूले रित्तो बोतल मिल्काउने अनि खाएका फोहोरहरू अथवा बच्चाहरूका फोहोरहरू सबै हाम्रो यो रोडमा फालिन्छ। यसको लागि पनि केही नियन्त्रण गर्नुपर्छ सम्बन्धित निकायहरूबाट र साथै यो कुलो पानीले पनि हामीहरूलाई किसानहरूलाई निकै असर परेको छ। किसानहरूको खेत खेतमा टुङ्गुर फोहोर प्लास्टिकहरू आएर दिनहुँ हैरान परेको छ। यसको लागि पनि अब सम्बन्धित निकायहरूमा ध्यान जाओस्। सफाइ अभियानहरूले हप्ताको एक दिन शनिबार ताकि सबैलाई छुट्टी हुने त्यस्तो किसिमले राख्नुभएछ। त्यसमा हामी पनि घरमा मात्रै नभएर बाहिर सार्वजनिक इलाकामा पनि उहाँहरू आएर यसरी सफाइ गर्न थालेकोमा हामी धेरै धेरै खुसी छौँ। यसमा सम्पूर्ण हाम्रो टोल छिमेकले मात्रै नभई ओडा नगरले पनि उहाँहरूलाई मद्दत दिन जरुरी छ।
समाचारमा अब पालो विश्रामको। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki, ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki, ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-573-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। 3 करोडको आर्थिक कारोबार गर्दै बुटवल मण्डपमा सञ्चालित क्यान इन्फोटेकको समापन भएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासङ्घ रूपन्देहीको आयोजनामा भएको मेलाको 2,00,000 दर्शकले अवलोकन गरेका छन्। फागुन 2 गतिबाट जारी क्यान इन्फोटेकको अन्तिम दिन करिब 70,000
मेलाको अवलोकन गरेको क्यान महासंघ रूपन्देहीले जनाएको छ। अन्तिम दिन चार दिनसम्म भएको सम्पूर्ण प्रतियोगितामा उत्कृष्ट बनेकाहरूलाई नगद प्रमाणपत्र सिल मेडल लगायतले सम्मान गरिएको हो। मेलामा कारोबारलाई भन्दा पनि दर्शकलाई कसरी सूचना र प्रविधिको बारेमा जानकारी दिने भनेर स्टल समावेश गरिएको अध्यक्ष नारायण प्रसाद श्रेष्ठले बताउनु भयो। इन्फोटेकमा हार्डवेयर सेल्स, मेन्टेनेन्स, पावर सोल्युसन, मोबाइल एसोसरिज, डिलर र डिस्ट्रिब्युटर्स, टेली कम्युनिकेसन, आइएसपी, सफ्टवेयर सोल्युसन लगायतका स्टल राखिएको थियो। मेला समापनका अवसरमा बोल्दै क्यान महासंघका केन्द्रीय उपाध्यक्ष नवराज कुमारले प्रदेश नम्बर 5 सूचना प्रविधिको हबको रूपमा विकास गर्न क्यान मेलाले सकारात्मक भूमिका खेलिरहेको बताउनु भयो। क्यानका अध्यक्ष नारायण प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी इन्जिनियरिङ कलेजका प्राचार्य जेएन पाण्डे, एक्सपर्टका रोशन कडेल, क्यान उपाध्यक्ष माधव परियार, क्यान सचिव वीरबहादुर छेत्री, कालिका माविका प्राचार्य घनेश पाठक लगायतले बोल्दै यस्ता मेलाहरू थप परिष्कृत बनाउँदै लैजानुपर्नेमा जोड दिनुभएको थियो। अब रिपोर्टको पालो। पछिल्लो समय उत्पादन र उत्पादकता बढाउन रासायनिक विषादीको अत्यधिक प्रयोग हुने गरेको छ। माटोको उर्वरा शक्ति जोगाएर किसानलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गर्न भन्दै बुटवलमा 11 राष्ट्रिय प्राङ्गणिक कृषि मेलाको समेत सञ्चालन गरियो। सहकर्मी भुवन पाण्डेको एक रिपोर्ट। तीव्र बसाइसराई र सहरीकरण भइरहेको रूपन्देहीमा पूर्वाधार विकासक्रम पनि उत्तिकै बढेको छ। त्यसै त बढ्दो सहरीकरण, त्यसैमा प्रदेशको अस्थायी राजधानी बनेपछि अहिले खेतीयोग्य जमिनको प्लटिङ बढेको छ। मापदण्ड विपरीत मनपरी प्लटिङले कृषिका विभिन्न पकेट क्षेत्र रहेका स्थानमा समेत खेतीयोग्य जमिन नासिँदै गएको छ। पहाडबाट माइग्रेटेड बसाइसराई गरेर आउने जनसङ्ख्या पनि वृद्धि भएको छ। यसले गर्दाखेरि अब गैर कृषि प्रयोजनमा झन् भूमिको प्रयोग दिनानुदिन बढ्दैछ। यसले गर्दाखेरि हामीलाई खाद्यान्न उपलब्ध गराउने प्रेसर पनि बढिरहेको छ र अर्कोतर्फ भने कृषि उत्पादन योग्य भूमि चाहिँ हामीसित घटिरहेको छ। यसले गर्दाखेरि दुइटै, एक त हाम्रो कृषि उत्पादनमा नै कमी ल्यायो र अर्को कुरो के छ भने यदि हामी खण्डीकृत तरिकाले गयौँ भने हामीले इकोनोमिक स्केलमा भनेको मतलब कम लागतमा आधुनिक तरिकाले खेती गर्न पनि त्यसले समस्या निम्त्याएको छ। बजार मात्रै होइन, गाउँगाउँमा समेत जग्गा मन परे प्लटिङ हुन थालेको छ। स्थानीय तहले भने भूउपयोग नीति नभन्दा बस्ती क्षेत्र र कृषि क्षेत्र छुटाउन समस्या परेको जनाएका छन्। सबभन्दा पहिला त हामीलाई अहिले वास्तवमा राज्यबाट जुन अहिले तत्काल समस्या हामीलाई भूउपयोग नीति बारेमा पनि अप्ठ्यारो परेको छ र कतिपयभित्र हामीलाई त्यो हिसाबको चाहिने भनौँ प्रशिक्षणहरू भएको छैन। विभिन्न चाहिने बेलामा बिना प्रशिक्षणका कामहरूलाई हामीले अगाडि लाने काममा हामी परिरहेछौँ र जबसम्म भूउपयोग नीति आउँदैन तबसम्म हामीले चाहेको जस्तो हिसाबले नगरपालिकाले त्यसलाई चाहिने ठिक तरिकाबाट समायोजन गर्न सक्ने सम्भावना बहुत कम छ। रूपन्देहीमा विश्व सम्पदा सूचीमा रहेको बुद्ध जन्मस्थल लुम्बिनीसँगै माओली देवदह, जितगढी लगायतका ऐतिहासिक महत्त्वका स्थल छन्। वातावरणको ख्यालै नगरी यी क्षेत्रमा पनि जथाभावी उद्योग, पूर्वाधार निर्माण र बस्ती विकास गरिँदा वातावरण प्रदूषित बन्दै गएको छ। पुरातात्विक वस्तुहरू भनौँ न, हाम्रा प्रस्तरका हाम्रा चाहिँ प्रस्तर कला छ, हाम्रा मूर्तिकलाहरू छन्, हाम्रा मूर्तिहरू छन्, ती सबैमा अब तपाईँको चाहिँ धुलो धुवा यो जुन अव्यवस्थित किसिमको चाहिँ बसोबास सहरीकरणका कारणबाट वायु प्रदूषण र ध्वनि प्रदूषणका कारणबाट ती उहरू चाहिँ दिनदिनै एउटा नष्ट भएर गइरहेका छन् र तिनीहरूको बचाउको लागि तिनीहरूको संरक्षणको लागि पनि वास्तवमा चाहिँ अहिले त्यतातिर गम्भीर रूपमा चाहिँ ध्यान दिनुपर्छ र त्यता त्यो एउटा नीति तुरुन्त तर्जुमा गरेर चाहिँ लागू गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। सहज सडक सञ्जाल र नाकाका कारण पछिल्लो समय रूपन्देहीमा ठुला ठुला उद्योगहरू खुल्ने क्रम पनि बढेको छ। लुम्बिनीको महत्त्व र प्रचार प्रसार बढ्दै जाँदा ठुला होटेल र आवास क्षेत्रको सङ्ख्या बढेको छ। राज्यले तत्काल जग्गा वर्गीकरण र भूउपयोग नीति कार्यान्वयनमा नल्याए रूपन्देहीमा खेतीयोग्य जमिन सकिन बढी समय लाग्ने देखिँदैन। तीव्र बसाइसराईको उद्देश्य सहित स्वस्थ जीवनको अवलम्बन भन्ने नाराका साथमा फागुन 3 गतिदेखि बुटवलमा सञ्चालित 11 राष्ट्रिय प्राङ्गणिक कृषि मेला आज सकिँदैछ। निर्यातयोग्य प्राङ्गणिक कृषि उपजहरूको पहिचान, प्रवर्धन र किसानहरूलाई प्राङ्गणिक प्रणालीबारे प्रोत्साहन गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको थियो। बुटवल मण्डपमा आयोजित मेलाको एक समारोहको बीच आज समापन गरिने भएको हो। मेलामा विभिन्न जिल्लाबाट आएका कृषक समूहहरूले राखेका प्रविधि तथा उत्पादनहरू 185 स्टल थिए। कृषि व्यवसाय प्रवर्धन कार्यक्रम काठमाडौँ क्षेत्रीय कृषि निर्देशालय पोखरा, जिल्ला कृषि विकास कार्यालय रूपन्देही र बुटवल उद्योग वाणिज्य सङ्घले मेलाको आयोजना गरेका थिए। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले नगरसभाबाट पारित विभिन्न 12 ऐन नियमावली निर्देशिका कार्यविधि तिलोत्तमा
मा राजपत्रमा प्रकाशित गरेको छ। नगर प्रमुख वासुदेव घिमिरेबाट प्रमाणीकरण गरिएका टीएन निमावली नगरवासी लगायतका सम्बन्ध सबैको जानकारीका लागि हिजो राजपत्रमा प्रकाशित गरिएको हो। नेपालको संविधानको भाग 18 स्थानीय व्यवस्थापिकाको अधिकार प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 102 उपदफा 1 बमोजिम तिरुत्तमा नगरपालिकाले नगरसभाबाट विभिन्न ऐन निमावली निर्देशिका कार्यविधि पारित गरेको थियो। नगरसभाबाट यसरी पारित ऐन निमावली निर्देशिका कार्यविधि नगर प्रमुखबाट गत माघ 27 गते प्रमाणीकरण भएकोमा त्यसलाई तिरुत्तमा राजपत्रमा प्रकाशित गरिएको नगर कार्यपालिकाका प्रवक्ता सुरेन्द्र श्रीले जानकारी दिनुभयो। शङ्करनगर क्रिकेट क्लब शङ्करनगर ए डिभिजनमा प्रवेश गरेको छ। भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा जारी नेपाल टेलिकम रूपन्दे सुपर लिग क्रिकेट प्रतियोगितामा आइतबार भएको डिभिजन बी अन्तर्गतको खेलमा शङ्करनगरले लुम्बिनी कसाई क्रिकेट क्लब लुम्बिनीलाई 131 रनले पराजित गरी ए डिभिजनमा आफ्नो स्थान सुरक्षित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको शङ्करनगरले निर्धारित 40 ओभरको खेलमा 38 ओभर एक बल खेल्दै सबै विकेटको क्षतिमा 251 रनको योगफल तयार पारेको थियो। प्रत्युत्तरमा 252 रनको लक्ष्यसहित मैदान प्रवेश गरेको लुम्बिनी कसाईले निर्धारित खेलमा 26 ओभर 3 बल खेल्दै सबै विकेटको क्षतिमा जम्मा 120 रन मात्र बटुल्न सक्यो। आज साई गुलबल क्रिकेट क्लब भैरहवा र बुटोल एघारका बीचमा खेल हुने आयोजक संस्था रूपन्दे क्रिकेट सङ्घका सचिव सञ्जय गुरुङले जानकारी दिनुभयो। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। आज प्रजातन्त्र दिवस 104 वर्ष निरङ्कुश जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापनाको सम्झना गरी मनाइँदै बुटोलमा पनि विशेष कार्यक्रम। पूर्व कमलरी कृष्ण थारू प्रदेश नम्बर 5 उपसभामुखमा निर्वाचित आफू जस्तै पछाडि पारिएका महिलाको पक्षमा काम गर्ने अठोट। सबै मिलेर मात्र प्रदेश नम्बर 5 समृद्ध बनाउन सकिने प्रदेश सांसदहरूको भनाई। र पछिल्लो समय उत्पादन र उत्पादकत्व बढाउन रासायनिक विषादीको अत्यधिक प्रयोग बढ्दै। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथमा भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाउ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।